रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। महाकाली नदी तटीय क्षेत्रमा सीमा अतिक्रमण र अनधिकृत रूपमा भौतिक संरचना तथा सडक निर्माण गर्दै भारतको तारन्तार बलमे चाहिँ असरजन्य गतिविधि रोक्न गरिएका पत्रको भारतले जवाब समेत दिएन। एसईमा 80% भन्दा बढी प्राप्ताङ्क दिए अनिवार्य कारण खुलाउनु पर्ने कार्यविधि जारी। यसपटकको एसई पनि आन्तरिक मूल्याङ्कनबाटै विद्यालयले असार 20 भित्र विद्यार्थीको प्राप्ताङ्क पठाइसक्नु पर्ने। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा कमी आए पनि रेमिटेन्स आप्रवाहमा भने उल्लेख्य वृद्धि। 10 महिनामा चालु खाता घाटा 2 खर्ब 47 अर्ब 8 करोड पुग्यो। बेलायतमा लकडाउनको समय थप, अन्तिम चरणको लकडाउन जुलाई 19 सम्म पुर्याइयो। र नेपाली राष्ट्रिय महिला भलिबल टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुँदै युरोकपको गैराती भएका खेलहरूमा युक्रेन विरुद्ध नेदरल्यान्ड्स, स्कटल्यान्ड विरुद्ध चेक रिपब्लिक र पोल्यान्ड विरुद्ध स्लोभाकिया विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। लिपुले कालापानी र लिम्पिया धुरासम्मको नेपाली भूभाग वर्षौंदेखि अतिक्रमण गरेको भारतले दार्चुला स्थित महाकाली नदी क्षेत्रमा बारम्बार हेपाहा प्रवृत्ति र बल मिच्याइका घटना दोहोर्याइरहेको छ। खास गरी महाकालीको प्राकृतिक बहावलाई असर पार्ने र नदीको धार नेपालतर्फ धकेल्ने खालका गतिविधि भारतीय पक्षबाट रोकिएको छैन। 1 वर्ष यता मात्रै भारतीय बल जफ्तीका 4वटा घटना महाकाली तटीय क्षेत्रमा भएका छन्। भारतीय क्षेत्रले महाकाली नदी तटीय क्षेत्रमा कतै सीमा अतिक्रमण र अनधिकृत रूपमा भौतिक संरचना निर्माण गरेको छ भने नेपाली भूभागका केही ठाउँमा नोक्सान हुने गरी पारीपट्टि सडक खनिरहेको छ। सामरिक हिसाबले अति महत्वपूर्ण ठाउँमा भारतीय अतिक्रमण जन्ने र एकतर्फे सीमावर्ती संरचना निर्माण हुँदा त्यसलाई रोक्न सरकारले प्रभावकारी रूपमा प्रयास भने गरेको देखिँदैन। औपचारिकता पूरा गर्न भारतीय पक्षलाई कूटनीतिक र प्रशासनिक रूपमा ध्यानाकर्षण गराइहाले पनि उसले खासै चासो दिएको छैन। बरु बलमिच्याई पूर्ण रूपमा बनाइएका संरचनाको काम सक्नेतर्फ उसको ध्यान केन्द्रित छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले दार्चुलाको महाकाली तटीय क्षेत्रमा नेपाली भूभागमा परेको असरजन्य गतिविधि रोक्न गरिएका कतिपय पत्रको भारतले जवाफ पनि नदिएको बताउनुभयो, जसका कारण आफ्नो स्वार्थ अनुकूलका संरचना भारतीय पक्षले निर्वाध रूपमा बनाइरहेको उहाँको भनाइ छ। यसैबीच भारतले बनाइरहेको दार्चुला लिपुलेक सडकका कारण नेपाली भूभाग र 10 गजा क्षेत्रमा समेत क्षति आइपरेको बारे प्रामाणिक सूचना आए पनि परराष्ट्र मन्त्रालय र दिल्ली स्थित नेपाली दूतावास बेखबर छन्। परराष्ट्र मन्त्रीमा गत शुक्रबार नियुक्त रघुवीर महासेठले हिजो अपराह्नसम्म पनि मन्त्रालयको वस्तुस्थितिबारे ब्रिफिङमा व्यस्त रहेको जानकारी दिनुभएको छ भने परराष्ट्र प्रवक्ता सम्पर्कमा आउन चाहेनन्। यो त पुरानै कुरा हो, नयाँ कुराका रूपमा केही आएको छैन, न कुनै इन्स्ट्रक्सन आएको छ। महाकाली क्षेत्रका ठूला चट्टानहरू खसेको र त्यसले हाम्रो बाटोलाई अवरुद्ध गरेकोले विगतमा पनि जानकारी आएकै हो। अहिलेको पछिल्लो सूचना भने केही आएको छैन, दिल्ली स्थित राजदूत निलम्बर आचार्यले कान्तिपुरसँग भन्नुभयो। नेपालको दार्चुला जिल्ला अन्तर्गत लिपुलेक जोड्ने भारतीय सडकले दार्चुलाको व्यास 2 स्थित कलजु क्षेत्रको माटो भत्किएको बारे गत बुधबार नै सूचना सार्वजनिक भइसकेको छ। तर यो पछिल्लो स्थितिबारे परराष्ट्र मन्त्रालय र दिल्ली स्थित दूतावास बेखबर छन्। यस सम्बन्धमा काठमाडौँबाट परराष्ट्र मन्त्रालयले कुनै प्रकारको सूचना वा आदेश नदिएको बताउँदै राजदूत आचार्यले भन्नुभयो, कुनै त्यस प्रकारको इन्स्ट्रक्सन आएमा थाहा पाइहाल्नुहुन्छ नि। द्विदेशीय सीमा विवाद र बहसका मामिलामा तत्काल कुनै प्रकारको द्विपक्षीय वार्ताको सम्भावना आफूले नदेखेको उहाँले बताउनुभयो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले गत वर्ष वैशाख 26 मा बोर्डर रोड अर्गनाइजेसन BRO ले निर्माण गर्न लागेको मानसरोवरसम्म जोड्ने 78 किलोमिटर लामो सडकको भर्चुअल उद्घाटन गर्नुभएको थियो। त्यही सडकको प्रगतिमा सन्तोष मान्दै गत शुक्रबार रक्षा मन्त्री सिंहले BRO को उल्लेखनीय उपलब्धि भनेर सराहना गर्नुभएको थियो। जबकि यही साता मात्रै भारतीय पक्षबाट विदेशीय 10 गजा सीमावर्ती सडकमा विस्फोट गराउने क्रममा नेपाली भूभागमा रहेको घोडेटो बाटो पुरिएको छ।
राष्ट्रिय परीक्षा बोर्डले कुनै विषयमा 80% भन्दा बढी प्राप्ताङ्क दिए अनिवार्य कारण खुलाउनु पर्ने व्यवस्था सहित एसईई को विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गरेको छ। गत वर्ष आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्दा शिक्षकहरूले बढाई चढाई अङ्क दिएको पाइएपछि यसपटक केही कसिलो प्रावधान सहित कार्यविधि जारी गरिएको हो। बोर्डका अध्यक्ष चन्द्रमणि पौड्यालले सैद्धान्तिक तर्फ कुनै पनि विषयमा 80% वा त्यसभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थीको हकमा विषयगत शिक्षकले अनिवार्य रूपले ठोस कारण उल्लेख गर्नुपर्ने बताउनुभयो। नतिजा सकभर वस्तुनिष्ठ होस् भनेर केही व्यवस्था गरेका छौं। उहाँले भन्नुभयो, विद्यालय स्तरीय मूल्याङ्कन समिति पनि गत वर्षभन्दा बढाएर 5 जनाको बनाएका छौं। विद्यालयले पठाएको अङ्क अस्वाभाविक लागे जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले पुनः विद्यालयमा फिर्ता पठाउन सक्ने व्यवस्था समेत गरिएको छ। विद्यालयले पठाएको अङ्क अस्वाभाविक लागेमा इकाइले आधार र प्रमाण सहितको कागजात समेत माग गर्न सक्ने कार्यविधिमा उल्लेख छ। यसैबीच प्रयोगात्मक अभ्यास हुने र नहुने विषयमा आन्तरिक मूल्याङ्कनबाट अङ्क दिने छुट्टा छुट्टै विधि बनाइएको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विद्यालयले सञ्चालन गरेको कक्षा 10 को इकाइ त्रैमासिक, अर्धवार्षिक र अन्तिम परीक्षामा प्राप्त गरेका प्राप्ताङ्कहरू र विषय शिक्षकद्वारा कक्षामा गरिएको निर्माणात्मक मूल्याङ्कनका आधारमा अङ्क दिने व्यवस्था गरेका छौं। बोर्डले विद्यार्थीले आन्तरिक मूल्याङ्कनबाट प्राप्त गरेको अङ्क तोकिएको मितिभित्र इकाइमा पठाउन देशभरका विद्यार्थीलाई परिपत्र पनि गरेको छ। बोर्डले सोमबार सूचना जारी गर्दै विद्यार्थीको प्राप्ताङ्क विद्यालयले असार 20 भित्र इकाइमा र इकाइले असार मसान्तसम्म बोर्डमा पठाइसक्नुपर्ने जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङले अवस्था सहज हुने बित्तिकै रेल सञ्चालन गर्न निर्देशन दिनुभएको छ। भर्चुअल माध्यम मार्फत भएको मन्त्रालयको नियमित प्रगति समीक्षा गोष्ठीमा उहाँले नेपाल रेलवे कम्पनीलाई निषेधाज्ञा खुल्न साथ रेल चलाउन भन्नुभएको हो। मन्त्री नेमाङको भनाइ उद्धृत गर्दै उहाँका प्रेस संयोजक सन्दीप राईले भन्नुभयो, नीतिगत, व्यावहारिक र प्राविधिक सबै कुराको व्यवस्थापन भइसकेको छ। रेल सञ्चालन गरेर जनतालाई सेवा दिनुपर्छ। सम्बन्धित अधिकारी सहित आफैले स्थलगत अनुगमन गरेर रेल सञ्चालन गर्ने अवस्थामा पुगेको देखेको मन्त्री नेमाङको भनाइ छ। जयनगर जनकपुर खण्डमा रेल चलाउने तयारी गरिरहेको यो पहिलो घटना भने होइन। गत असोज 2 मा ल्याइएका 2 रेल सेट चलाउन कैयौं मिति तय गरिए, तर 9 महिनादेखि रेलको पाल समेत निकालिएको छैन। गत वर्ष पनि सञ्चालनमा कोभिडको प्रभाव पारेको र यो वर्ष पनि त्यही समस्या दोहोरिएको मन्त्रालयको भनाइ छ। सबै तयारी पूरा भए पनि निषेधाज्ञा खुल्न साथ रेल चल्ने अवस्था नरहेको मन्त्रालयका सचिव रविन्द्र श्रेष्ठले बताउनुभयो। नेपाल रेलवे कम्पनीमा काम गर्ने कर्मचारीको तालिम पूरा नभएकाले तत्कालै रेल चलाउन नसकिने उहाँको भनाइ छ। निषेधाज्ञा अघि भारतीय प्राविधिकको उपस्थितिमा तालिम सञ्चालन भइरहेको थियो, जुन तालिम 1 महिनाको हो। सचिव श्रेष्ठले भन्नुभयो, तर तालिम 10 दिन मात्र चल्यो, अझै 20 दिनको तालिम बाँकी छ। निषेधाज्ञासँगै तालिम पनि बन्द गरिएको थियो, तालिम दिन पनि बोर्डर खुल्नुपर्ने श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। कर्णाली प्रदेशसभाले सरकारमा सहभागी 3 मन्त्रीलाई प्रतिपक्षको कुर्सी व्यवस्थापन गरेको छ। एमाले संसदीय दलको निर्देशन विपरीत फ्लोर क्रस गर्दा पदमुक्त भएका उनीहरूलाई सर्वोच्च अदालतले सांसदमा पुनर्बहाली गरेपछि संसद सचिवालयले प्रतिपक्षी कुर्सीमा राख्ने निर्णय गरेको हो। मन्त्री समेत भएकाले प्रतिपक्षी कुर्सीमा बस्ने नबस्ने उहाँहरूको कुरा हो। सभामुख राजबहादुर साईले भन्नुभयो, सर्वोच्चबाट पुनर्बहाली भएर आएपछि जुन दलबाट प्रतिनिधित्व गर्छन् हामीले त्यही दलमा राख्ने निर्णय गरेका छौं। सर्वोच्चको आदेशबाट उनीहरू एमाले संसदमा कायम रहेको उहाँले बताउनुभयो। मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई गत वैशाख 3 मा पार्टी निर्देशन विपरीत विश्वासको मत दिएपछि एमालेले प्रकाश ज्वाला, अमर बहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई पदमुक्त गरेको थियो। यसैबीच सर्वोच्चले एमालेका 4 सांसदलाई पदमै रहन अन्तरिम आदेश गरेपछि कर्णाली प्रदेशसभाको अङ्क गणित करिब पुरानै अवस्थामा फर्केको छ। एमाले एकल बहुमतमा पुगेको छ। 39 सदस्यीय प्रदेशसभामा एमालेका सभामुख सहित 20, माओवादी केन्द्रका 12, कंग्रेसका 6 र राप्रपाका 1 सांसद छन्। एमाले प्रवेश गरेपछि माओवादी केन्द्रका सांसद धर्मराज रेग्मी पदमुक्त हुनुभएको छ। यसैबीच विपक्षी गठबन्धनमा रहेका 3 शीर्ष नेताहरूले केन्द्र र प्रदेश सरकारमा भइरहेका पछिल्ला घटनाक्रम र गतिविधिका बारेमा समीक्षा गरेका छन्। एमाले नेता माधव कुमार नेपालको कोटेश्वरी स्थित निवासमा कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बीच भएको करिब 2 घण्टाको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षी गठबन्धनलाई कमजोर बनाउन लिएका र
लिन सक्ने विभिन्न रणनीतिका बारेमा छलफल भएको थियो। प्रदेशमा पार्टी एकताका लागि ओलीलाई दबाव दिन नेपाल पक्ष लचक भएको सन्देश आएपछि देउवा महामन्त्री पूर्ण बहादुर खड्काका साथ नेपाल निवास कोटेश्वर पुग्नु भएको थियो। त्यस लगतै दाहाल पनि पुग्नु भएको थियो। आपसी संघका उपसंघकालाई मेट्दै गठबन्धनलाई सुदृढ र बलियो बनाउने विषयमा नेताहरूले छलफल गर्नुभयो। बैठकपछि कांग्रेस महामन्त्री खड्काले भन्नुभयो, गठबन्धनमा अविश्वास बढाउन कोही कताबाट लागेका छन्, त्यसबाट सतर्क भएर अघि बढ्नुपर्छ भन्ने बारे पनि समीक्षा भयो। खड्काले नेपाल पक्षीय गठबन्धनबाट दायाँ बायाँ हुन सक्ने कुनै सम्भावना नभएको बताउनुभयो। उहाँहरू 5 राजनैतिक दलको गठबन्धनलाई अझ बलियो र सुदृढ बनाएर लैजानुपर्छ भन्नेमा दृढ हुनुहुन्छ। कुनै प्रश्न र दुविधा छैन, त्यसमा पनि हामीले छलफल गर्यौं, खड्काले भन्नुभयो। हामीले लिएको उद्देश्यमा संकीर्णता छैन। संविधान, लोकतन्त्र, संहिता, गणतन्त्र, न्यायपालिका, प्रेस स्वतन्त्रता जस्ता विषय हामीले उठाएका छौं। यसबाट दायाँ बायाँ हुनुपर्ने कुनै कारण छैन। सरकारले संवैधानिक निकाय र अदालतलाई समेत विभिन्न माध्यमबाट प्रभावमा पार्न थालेको 3 नेताको विश्लेषण थियो। चालू आर्थिक वर्षको 10 महिनामा रेमिटेन्स मार्फत मुलुकमा 8 खर्ब 9 अर्ब रुपियाँ भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको 10 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा रेमिटेन्स करिब 19% बढेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। अघिल्लो वर्षको वैशाखसम्म रेमिटेन्स आप्रवाह 6.3% घटेको थियो। प्रतिवेदनमा भनिएको छ, अमेरिकी डलरमा विप्रेषण आप्रवाह 16.1% ले वृद्धि भई 6 खर्ब 87 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 7.6% ले घटेको थियो। कोभिड-19 को असर विश्वभर समाप्त भइ नसकेकाले रेमिटेन्स घट्ने अपेक्षा विपरीत पछिल्ला महिनामा बढिरहेको छ। चालू आर्थिक वर्षको 10 महिनासम्मको राष्ट्र बैंकको आर्थिक तथा वित्तीय प्रतिवेदनले सामान्य अवस्थामा भन्दा लकडाउनको अवधिमा रेमिटेन्स आप्रवाह बढेको देखाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कुवेत भ्रमण गरी नेपाली फुटबल टोली स्वदेश फर्किसकेको छ। विश्वकप छनौटका 3 र इराकसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेलेको नेपालको प्रदर्शनलाई लिएर सकारात्मक बहस शुरू भएको छ। विश्वकपको अनुभव लिइसकेका र एसियाली फुटबलमा बलियो प्रभाव छाडेका मुलुकहरूसँग नेपालले गरेको प्रदर्शनलाई नेपाली फुटबलको सुखद भविष्यको संकेतका रूपमा अर्थाइएको छ। कुवेती प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको छोटो प्रशिक्षणको प्रभाव नेपाली फुटबल टोलीले कुवेतको कठिन मैदानमा देखाइसकेको छ। शारीरिक र मानसिक रूपमा मात्र नभई फिफाको विश्व वरियतामा समेत अब्बल टोलीसँग नेपालले आक्रामक फुटबल पस्केर परम्परागत भन्दा पनि आधुनिक फुटबल अङ्गालेको उदाहरण नेपालले प्रस्तुत गरिसकेको छ। बलिया टोली जोर्डन र कुवेत विरुद्धको खेल अघि नै प्रशिक्षक अल्मुताइरीले नेपालले फरक स्वभावको खेल खेल्ने बताएका थिए। नतिजा जेसुकै भए पनि नेपालले राम्रो खेल्ने उनको दाबीलाई खेलको नतिजाले पुष्टि नै गरिदियो। यति मात्र होइन, खेलपछि खेलाडीको मनोबललाई बढाउन अल्मुताइरीले गरेको हरकत र भविष्यको अपेक्षाले खेलाडी र आम नेपाली फुटबल समर्थकलाई ठूलो हौसला मिलेको छ। So everything is good, but now we must take care about our players. Please, all the media in Nepal, don't blame the players. They are just now start playing real football. अल्मुताइरीको प्रशिक्षणमा इराक हुँदै कुवेत पुगेको नेपाली टोलीले 4 खेलमा परिवर्तनको स्पष्ट खाका प्रस्तुत गरिसकेको छ। फुटबल विश्लेषक सञ्जीव मिश्र कुवेत भ्रमणबाट नेपाली फुटबलले सकारात्मक छाप छोडे पनि बलिया टोली विरुद्ध गोल गर्न नसक्ने नियति कायमै रहनु दुःखद भएको बताउँछन्। जोर्डनसँग र अस्ट्रेलियासँग चाहिँ हामी झनै पुरानो किसिमले हो, त्यसैले ड्रास्टिक चेन्ज भएको चाहिँ मैले पाएको छैन हेर्नु छैन। हामीले गोल पनि खालि चाहिने टाइपले मात्र गर्न सफल भयौँ, जोर्डन र अस्ट्रेलियालाई गोल गर्न सकेनौँ होइन। त्यस कारणले केही परिवर्तन भएको त देखिन्छ, तर त्यस्तो किसिमको परिवर्तन जसरी अहिले प्रचार भएको छ त्यस किसिमको परिवर्तन चाहिँ अझै नेपाली फुटबलमा, नेपाली राष्ट्रिय फुटबल टिममा भएको जस्तो मलाई लाग्छ। जोर्डनसँग पहिलो र दोस्रो दुवै खेलमा समान 3-0 को हार भोगे पनि बलियो टोली अस्ट्रेलिया विरुद्ध दोस्रो खेलमा अन्तर घटाउनुले टोलीमा सुधार देखिएको तर्क उत्तिकै भइरहेको छ। फुटबल प्रशिक्षक मेघराज केसी यसलाई निकै सकारात्मक प्रभावका रूपमा लिनुपर्ने बताउँछन्। नेपाली टिमबाट धेरै आश गर्न सक्ने कुराहरू चाहिँ देखिएको छ। यो भन्दा पहिला खेल्दाखेरि चाहिँ अब एउटा जोसले खेल्ने, कुनै बेला अलिकति आश लाग्दो
राउन्डमा रिजल्ट एउटा म्याचमा छिरे नि फेरि त्यस्तै हुन्थ्यो भने अहिले चाहिँ जुन खेल्ने स्टाइल टिमको बनौटदेखि लिएर सबै कुरामा चाहिँ यही कुरालाई अलिकति राम्रोसँग संरक्षण गरेर राम्रोसँग तयारी गर्न सक्यो भने चाहिँ भविष्य चाहिँ नेपाली फुटबलको स्तर चाहिँ उन्नति हुन्छ कि भन्ने कुरा चाहिँ निकै नै आश लागेको छ मलाई। विश्वकपको तयारीका लागि नेपालले मलेसिया, चाइनिज ताइपेई र इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। मलेसियासँग 2-0 र इराकसँग 6-2 गोल अन्तरले पराजित भएको नेपालले मैत्रीपूर्ण खेलमा ताइपेई विरुद्ध 1-1 को नतिजा निकालेको थियो। टोलीका कप्तान किरण चेम्जुङ यसपटक आफूहरूले आक्रमणसँगै रक्षात्मक रणनीतिमा मैदान उत्रिएकाले शैलीगत परिवर्तनको आभास भएको बताउँछन्। हामीले पहिला अब जुनै टिमसँग खेल्दा अलिकति हाम्रो डिफेन्सिभमा हामी फोकस गर्थ्यौँ भने योचोटि हामीले मोर डिफेन्सिभ एट्याकिङ हामी डिफेन्सिभ भनेको चाहिँ एट्याकिङ थ्रोमै हामीले एट्याक गरेर डिफेन्स गर्ने खालको कल्चर फुटबल खेलीमा हामीले ओभरअल अनि सबैजना पोजिटिभ छ, पोजिटिभ भाइब आइरहेको। घरमा फुटबलको व्यावसायिक यात्रा बिस्तारै अघि बढ्दै जाँदा त्यसको प्रभाव मैदानसम्मै देखिने गरेका छन्। शैली, क्षमता र आत्मविश्वासले दिने सफलतालाई कायम राख्न स्वयं खेलाडी र प्रशिक्षककै जिम्मेवारी मुख्य रहन्छ। आधुनिक फुटबल यात्राको थालनीका लागि नेपाललाई अहिले सबै हिसाबले उचित समय पनि छ। त्यसलाई टोलीको आगामी प्रयासले कसरी पुष्टि गर्छ त्यो सबैको प्रतीक्षाकै विषय छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। शेयर बजारमा भएको उच्च वृद्धि प्राकृतिक र स्वाभाविक नभएको नियामक निकाय धितोपत्र बोर्डको अध्ययनले देखाएको छ। सबै पक्षबाट राम्रो अवस्था नभएका धेरै कम्पनीका शेयर मूल्य उच्च अङ्कले बढेकाले बजारको वृद्धि अस्वाभाविक देखिएको निष्कर्ष अध्ययनले निकालेको हो। प्रतिवेदनमा सिधै बजारमा चलखेल भयो भनेर उल्लेख नगरिए पनि अध्ययनको निष्कर्ष त्यही रहेको स्रोतको भनाइ छ। गत असारको तुलनामा केही कम्पनीको सूचीकृत मूल्यमा अस्वाभाविक वृद्धि देखिएको र उच्च वृद्धि भएको यथेचित कारण यकिन हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमण जोखिम अझै कायम रहेको भन्दै बेलायतमा लकडाउन माथिको अन्तिम चरणको फुकुवा मिति सारेर जुलाई 19 सम्म पुर्याइएको छ। यसअघि जुन 21 मा सबै किसिमको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरिएको थियो, तर संक्रमणका कारण अस्पताल भर्ना भएका बिरामीको संख्या यथावत रहने चिकित्सकको चेतावनी पश्चात सरकारले सो निर्णय गरेको हो, जसबाट बेलायतवासीले सामाजिक घुलमिल गर्न अझै 1 महिना कुर्नुपर्ने भएको छ। विवाहमा शरीक हुन लगाएको सीमितता हटाइएको छ, तर विवाह स्थलका बारेमा पनि तोकिएको स्थानमा मात्र पर्ने प्रावधान यथावत राखिएको छ। थपिएको 1 महिना लामो प्रतिबन्ध अन्तिम हुने प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। भारतमा देखिएको डेल्टा भेरिएन्टको संक्रमण बढ्दो क्रममा रहेपछि बेलायतमा प्रतिबन्ध लम्बिएको हो। अब खेल प्रसंग। नेपाली राष्ट्रिय महिला भलिबल टिमको बन्द प्रशिक्षण आज सुरु हुँदैछ। फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली टिमले आजबाट प्रशिक्षण थाल्न लागेको हो। एसियन च्याम्पियनसिप अगाडि अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुनेछ। नेपाल भलिबल संघ एनभीएले टिमको बन्द प्रशिक्षण त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुने जनाएको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै सम्पूर्ण स्वास्थ्य सुरक्षा अपनाएर प्रशिक्षण गरिने संघले जनाएको छ। यसअघि जेठ 21 गतेबाट सुरु गर्ने भनिएको प्रशिक्षण निषेधाज्ञाका कारण सबै खेलाडी काठमाडौँ आई नपुग्दा प्रशिक्षण केही समयका लागि स्थगित भएको थियो। संघले चैतमा सम्पन्न 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने 30 खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। युरोकपको समयमा स्लोभाकियाले पोल्यान्डमाथि जित दर्ता गरेको दिन स्पेन भने स्विडेनसँग बराबरीमा रोकिएको छ। 10 खेलाडीमा सीमित पोल्यान्डलाई स्लोभाकियाले 2-1 ले स्तब्ध पारेको हो। खेलको 18 मिनेटमा स्लोभाकियाले आत्मघाती गोलबाट अग्रता लिएको थियो, तर क्यारोल लेनेती र मिलान स्क्रिनियरले गोल गर्दै स्लोभाकियालाई जित दिलाए। यही समयमा स्पेन स्विडेनसँग गोलरहित बराबरीमा रोकिएको छ। स्पेनका फरवार्डको कमजोर प्रदर्शन र स्विडिश गोलरक्षकको उत्कृष्ट बचावले स्पेनलाई अङ्क बाँड्न बाध्य पार्यो। समरीमा प्याट्रिक्सिकको 2 गोल मद्दतमा चेक रिपब्लिकले स्कटल्यान्डमाथि सनसनीपूर्ण 2-0 को जित हात पारेको छ। ग्लासगोको ह्याम्डेन पार्क मा गए राति भएको खेलमा दुवै हाफमा गोल गरेका सिकले युरोकै लामो दूरीको गोल पनि गरे। दोस्रो हाफको 7औं मिनेटमा उनले 49.7 मिटर टाढाबाट प्रहार गरेको शट गोलमा परिणत भएको थियो। अब युरोकप स्पेशल। युरोकप 2020 विशेष
युरोकप स्पेशलमा यहाँलाई स्वागत छ। युरोकपको 5औं दिन आज डिफेन्डिङ च्याम्पियन पोर्चुगल र हंगेरी र फ्रान्स र जर्मनी बीचको खेलको प्रिभ्यू लिएर आज हामी आएका छौं। यसपटकको युरोको ग्रुप अफ डेथ मानिएको समूह एफमा डिफेन्डिङ च्याम्पियन पोर्चुगलले लगातार दोस्रो पटक प्रतियोगिता जित्ने आधार तय गर्न हंगेरी विरुद्ध स्पष्ट जित निकाल्न पर्नेछ। फर्नान्डो स्यान्टोसको प्रशिक्षणमा रहेको टोली बुडापेस्टमा हंगेरीलाई सजिलै मात दिन चाहन्छ, कारण समूहका अन्य टोलीमा विश्व विजेता फ्रान्स र जर्मनी छन्। सेलेसाओ उपनाम पाएको पोर्चुगल मंगलबार इतिहास दोहोऱ्याउन चाहन्छ, तर हंगेरी पनि कमजोर टोली होइन। सन् 1964 मा तेस्रो भएको हंगेरी 72 मा चौथो भएको थियो। त्यस यता 2016 सम्म युरोपमा छनौट नै हुन सकेन। गत संस्करण हंगेरीका लागि सुखद रह्यो। समूह एफमा हंगेरी पोर्चुगल भन्दा माथि रहेर नकआउट चरण प्रवेश गर्यो, तर अन्तिम 16 मा बेल्जियमसँग फराकिलो अन्तरले पराजित भएसँगै उसको युरो यात्रामा पूर्ण विराम लाग्यो। यो संस्करणमा पनि हंगेरी प्लेअफको घुमाउरो बाटो हुँदै आएको हो। डोमिनिक सोबोस्लाईले आइसल्यान्ड विरुद्ध फाइनलको अन्तिम मिनेटमा गरेको गोल नै हंगेरीका लागि वरदान साबित भयो। मार्को रोसीको प्रशिक्षणमा रहेको हंगेरीले अपराजित यात्रालाई 11 खेलसम्म ल्याइ पुर्याएको छ। यसमा विश्वकप छनौट अन्तर्गत सान मारिनो र एन्डोरा विरुद्धको जित पनि दर्ज छ। युरो अघिका मैत्रीपूर्ण म्याचमा हंगेरीले साइप्रसलाई हरायो, तर आयरल्यान्डसँग बराबरी खेल्यो। त्यसैले युरोको पहिलो खेलमा डिफेन्डिङ च्याम्पियनलाई हराउने ध्येय उसमा छ। यी दुवैले खेलेका पछिल्ला 6 मध्ये 4 खेल आफ्नो पक्षमा पार्दा 2 खेल गुमाएका छन्, तर आफ्ना भरपर्दा खेलाडी सोबोस्लाई टिममा नहुनु हंगेरीका लागि चिन्ता हो। त्यसमाथि स्लट कालमार पनि चोटका कारण युरो गुमाउँदैछन्। रोल्यान्ड सालाई र क्याप्टेन एडम जालाईको उपस्थितिले हंगेरीलाई राहत दिन्छ। पोर्चुगललाई बर्नान्डो सिल्भा र डिएगो जोटाले क्रिस्टियानो रोनाल्डो सँगै टोलीको आक्रमण सम्हाल्ने समाचार सुखद छ। बुर्नो फर्नान्डेसले रक्षापन्थी सम्हाल्नेछन्। जाओ कान्सेलो कोरोना पोजिटिभ भएकाले नेल्सन सेमिन्डोले मौका पाउन सक्छन्। अघिल्लो संस्करणमा पोर्चुगललाई बराबरीमा रोकेको हंगेरी यसपटक कतिको सफल हुन्छ त्यो त मंगलबार राति 9:30 बजे सुरु हुने म्याचले नै बताउनेछ। समूह एफमा डिफेन्डिङ च्याम्पियन पोर्चुगल सँगै पर्नु विश्वकपको डिफेन्डिङ च्याम्पियन फ्रान्स र 14 को विश्व विजेता जर्मनीका लागि त्यति सुखद समाचार होइन। तर डिडियर डेस्चाम्प्सको टोली अघिल्लो संस्करणको फाइनल गुमाएको पीडा भुलाउन पनि समूह चरणको पहिलो म्याच गुमाउन चाहँदैन। उता जोचिम लोको टोली जर्मनी पनि होम ग्राउन्डमा पहिलो खेल हार्ने मनस्थितिमा छैन। फ्रान्सले 21 वर्ष अघि सन् 2000 को युरो कप उचालेको थियो। 3 वर्ष अघि विश्वकप उचालेका डेस्च्याम्प आफ्नो कार्यकाल स्वर्णिम बनाउन युरो जित्न चाहन्छन्। यसपटक छनौटमा टर्कीसँग पराजित भएको फ्रान्स त्यस पीडाबाट पनि माथि उठ्न चाहन्छ। 1960 मा युगोस्लाभियासँग 4-5 ले पराजित भए यता लेस ब्लुस उपनाम पाएको फ्रान्सले युरोको पहिलो खेल गुमाएको छैन। यो संस्करण फ्रान्सले युरो जिते डिडियर डेस्च्याम्प्स यस्ता भाग्यमानीमा गनिनेछन् जसले युरो र विश्वकप दुवै खेलाडी र प्रशिक्षकका रूपमा उचाल्नेछन्। उता जोचिम लोउले जर्मनीलाई 2014 को विश्वकप जिताए पनि युरोमा प्रभावशाली प्रदर्शन गर्न बाँकी छ। सन् 2008 मा उपविजेता र 12 र 16 मा सेमिफाइनल सम्म मात्रै जर्मनी पुगेको छ। जर्मनीले युरोको पहिलो खेलमा जित निकाल्ने क्रमलाई 12 खेलसम्म पुर्याएकाले पनि मंगलबार राति हुने फ्रान्ससँगको भिडन्त थप रोचक हुनेछ। करिम बेन्जिमा बुल्गेरिया विरुद्धको खेलमा चोटग्रस्त भएपछि चाँडै मैदान छोड्न बाध्य भए पनि आजको म्याचमा उपस्थित हुने अनुमान छ। ओलिभर जिरोड र किलियन एम्बापे बीच ड्रेसिङ रुममा हुने शीत युद्धले यी दुई मध्ये एकको मात्रै पहिलो रोजाइमा स्थान सुरक्षित हुने लगभग निश्चित छ। एन्टोइन ग्रिजम्यान र राफाएल भरान पनि टिममा भएपछि फ्रान्स बलियो छ। उता जर्मनी एन्टोनियो रुडिगर, म्याट्स ह्युमेल्स र म्याथियास गिन्टरको उपस्थितिले आफ्नो रक्षा पंक्ति मजबुत हान्छ। टोनी क्रुज, थोमस मुलर, काई हार्वेज, सर जर्नावी लगायत सम्मिलित जर्मन टोली यसपटकको युरोलाई स्मरणीय बनाउन पर्याप्त छ। यी दुई बीचको खेल राति 1:15 बजे हुनेछ। युरोकप 2020 विशेष। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानहरूमा मेघगर्जन र हावाहुरी सहित हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:07 भए पनि सूर्यास्त साँझ 7 बजे हुनेछ। सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। इन्द्र लक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।